आजको यस भिडियोमा हामी कक्षा 11 को एकाउन्टबाट एउटा टपिक लिएर आएका छौं जुन रहेको छ ट्रिपल कोलम क्याश बुक। हजुर, यहाँ ट्रिपल कोलम क्याश बुकको लागि चाहिँ हामीले 2072 सेट सी को क्वेशन लिएर आएका छौं, जसमा चाहिँ तपाईको क्वेशनले रिक्वायर्डमा के मागेको छ, ट्रिपल कोलम क्याश बुक भनेर मागेको छ। यहाँ क्वेशनले के भनेको छ भन्दाखेरि फलोइङ ट्रान्जेक्सन्स आर गिवन भनेर तपाईलाई पोस्ट 1 मा के दिएको छ, क्याश इन ह्यान्ड रुपीज 40,000, यानी कि हामीसँग हातमा 40,000 रुपैयाँ छ अनि क्याश एट बैंक कति छ 80,000। भनेपछि यसले के बुझायो भन्दाखेरि हामीसँग हातमा क्याश यति छ भन्यो यो 40,000 रहेछ अनि हामीसँग बैंक ब्यालेन्स कति रहेछ 80,000 रहेछ। यो जहिले पनि तपाई एनईबी को क्वेशन हेर्नुहुन्छ भने हरेक क्वेशन को फर्स्ट ट्रान्जेक्सन जहिले पनि यस्तै हुन्छ र यो ट्रान्जेक्सन भन्दा पनि यो चाहिँ जस्ट एउटा इन्फर्मेसन, हामीसँग हातमा यति छ बैंकमा यति छ भनेर इन्फर्मेसन दिएको। यो फर्स्ट कुरा हामीसँग जति क्याश र हामीसँग बैंक ब्यालेन्स जति अवेलेबल छ यसलाई चाहिँ हामी टु ब्यालेन्स बीडी भनेर डेबिटमा चढाउँछौं है। कहाँ चढाउने, टु ब्यालेन्स बीडी भनेर डेबिट साइडमा चढाउने। ठीक छ। त्यसैगरी अर्को छ पोस्ट 5 गुड्स कस्टिङ रुपीज 5,000, 5,000 पर्ने सामान है। 5,000 पर्ने सामान चाहिँ हामीले के गरेछौं, पर्चेज गरेछौं। कतिमा पर्चेज गरेछौं, 4900 मा पर्चेज गरेछौं। ठीक छ। 5,000 पर्ने सामान 4900 मा किन्यो भने चाहिँ 100 रुपैयाँ त तिरेनौ नि, 100 रुपीस त हामीले पे गरेनौ, यानी कि त्यो 100 रुपैयाँ के रहेछ हाम्रो लागि डिस्काउन्ट प्राप्त रहेछ है, डिस्काउन्ट लिएको रहेछ। अब अहिले जर्नल बनाउँदा हामीले के ख्याल गर्नु पर्यो, डिस्काउन्ट पायो भने है, डिस्काउन्ट पायो भने त्यो क्रेडिट हो, डिस्काउन्ट दियो भने त्यो के हो, डेबिट हो है। र अर्को छ पोस्ट बिल क्याश रिसिभ फ्रम अरुण, अरुणबाट हामीले क्याश प्राप्त गर्यौं कति 900 रुपैयाँ चाहिँ हामीले अरुणबाट पान्यौं है। अनि फर्दर के भन्दैछ, एन्ड सेटल्ड हिज अकाउन्ट, यानी कि उसँग हाम्रो केही लेनदेन रहेछ है, अरुणसँग हाम्रो पुरानो कुनै लेनदेन रहेछ र उबाट हामीले 900 रुपैयाँ पाएर सेटल गर्यौं। अब लेनदेन सकियो, सेटल भनेपछि अब लेनदेन बाँकी छैन। हामीले 900 रुपैयाँ अरुणसँग लियौं अनि पुरानो अकाउन्ट चाहिँ कति रहेछ 1000 रुपैयाँ रहेछ, यानी कि यसको अर्थ के रहेछ, मैले अरुणसँग 1000 रुपैयाँ लिन बाँकी रहेछ तर मैले 900 रुपैयाँ लिएँ र सेटल गर्दै अब लेनदेन सक्यो भनेपछि यसको अर्थ के, मैले 100 रुपैयाँ त लिन छु नि, 100 रुपैयाँ मैले के गरेछु, डिस्काउन्ट दिएछु, छोड दिएछु है। अब डिस्काउन्ट दिनु भनेको फेरि के हो, तपाईको डेबिट हो। र अर्को के छ पोस्ट 19 क्याश डिपोजिटेड इन्टु बैंक। अब हामीले बैंकमा गएर के गरेछौं, डिपोजिटेड गरेछौं कति 6,000, आफूसँग भएको क्याश 6,000 रुपैयाँ चाहिँ बैंकमा लिएर बैंकमा गएर डिपोजिट गर्दै छौं। अब यहाँ के हुन्छ, कन्ट्रा एन्ट्री हुन्छ, तपाईको दुईतिर चढ्छ। कस्तो हुन्छ भने क्याश डिपोजिट इन्टु बैंकको जर्नल एन्ट्रीज के हुन्छ भन्दाखेरि बैंक अकाउन्ट डेबिट टु क्याश अकाउन्ट हुन्छ, बैंक चाहिँ डेबिटमा क्याश चाहिँ क्रेडिटमा भनेपछि यो यस्तो खालको केसमा के हुन्छ, कन्ट्रा एन्ट्री हुन्छ है। र फाइनली के छ भने, फाइनली भन्दा पनि पोस्ट 23 मा के भनेको छ भन्दाखेरि इन्ट्रेस्ट रिसिभ फ्रम इन्भेस्टमेन्ट रुपीज 1200, हामीले लगानी गरे रहेछौं, लगानी गरे बापत इन्भेस्टमेन्ट गरे बापत हामीले इन्ट्रेस्ट ब्याज प्राप्त गरेछौं कति 1200 रुपैयाँ। भनेपछि यसको जर्नल के हुन्छ, क्याश अकाउन्ट डेबिट, हामीले 1200 रुपैयाँ पाएको पैसा आयो भने चाहिँ क्याश अकाउन्ट डेबिट हुन्छ। केबाट पाएको त भन्दाखेरि टु इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट, के शीर्षकबाट आयो भन्दाखेरि इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट हो। र अर्को के छ पोस्ट 27 क्याश विथड्रन फ्रम बैंक, बैंकबाट हामीले पैसा निकालेछौं, कति निकालेछौं 2000 रुपैयाँ निकालेछौं, केको लागि, पर्सनल युजको लागि, पर्सनल युजको लागि निकालेछौं। अब यहाँ दुईटा केस हामीले जर्नल एन्ट्रीजमा पढेका छौं। के भनेका थियौ भन्दाखेरि हामीले त्यहाँ जस्तो अफिस युजको लागि हो भने क्याश अकाउन्ट डेबिट टु बैंक अकाउन्ट हुन्छ र यदि पर्सनल युजको लागि हो भने ड्रइङ अकाउन्ट डेबिट टु बैंक अकाउन्ट हुन्छ, यानी कि पर्सनल युजको केसमा क्याश अकाउन्ट डेबिट हुँदैन थियो जर्नल एन्ट्रीजमा हो। त्यो कुराहरु चाहिँ अब हामी के गर्छौं, त्यसलाई कन्सिडर गरेर अब ट्रिपल कोलम क्याश बुक बनाउने छ। र तपाईले एउटा कुरा के ख्याल गर्नु पर्यो भने यो च्याप्टरमा तपाई प्रवेश गर्दाखेरि पहिला सुरु तपाईले जर्नल एन्ट्रीज राम्रोसँग बुझेको हुनुपर्छ है। र हामीले यो भन्दा अगाडि नै जर्नल एन्ट्रीजको बारेमा केही च्याप्टरहरु कभर गरेका छौं। त्यसैगरी हामीले ट्रिपल कोलम क्याश बुक यो च्याप्टर यो टपिकमै आधारित भएर हामीले अघिल्लो एउटा भिडियो पनि बनाएका थियौं। तपाईले त्यो अगाडिका ती भिडियोहरु हेर्नुभयो भने तपाईलाई यो भिडियोमा धेरै सजिलो हुनेछ। अब जाउँ सोलुसन। ट्रिपल कोलम क्याश बुक। मैले राखे डेट, यो भयो हाम्रो डेबिट साइड, ठीक छ, र यो हुन्छ हाम्रो के क्रेडिट साइड। डेट राखे, पार्टिकुलर्स, ठीक छ, एलएफ,
अब तपाईले लेजरकै फर्मेट सम्झिनुस् कि लेजरको फर्मेटमा के गर्नुहुन्थ्यो भने तपाई यहाँ अमाउन्ट मात्र राख्नुहुन्थ्यो नि। अब यहाँ अमाउन्ट हैन कि यहाँ तीनटा कोलम राख्नु पर्यो किनभने ट्रिपल कोलम क्याश बुक तीनटा कोलम राख्नु पर्यो। ट्रिपल गर्दा तीनटा भयो, तीनटा कोलम राख्नु पर्यो। तीनटा कोलम भनेको के हो यहाँ क्याश बैंक एन्ड डिस्काउन्ट। ठीक छ ल यति गर्नुभयो। यो डेबिट साइड भयो। अब यही कोलमहरु तपाईले अब कहाँ पनि बनाउनु पर्यो क्रेडिट साइडको लागि पनि बनाउनु पर्ने हो है। ल जस्तो डेट यहाँ हेर्नुस् अब पार्टिकुलर्स LF क्याश बैंक देखि डिस्काउन्ट। ठीक छ ल हामीले यो कोलम यो फर्मेट तयार पार्यो है। अब जाउँ सोलुसनमा। पहिला सुरु के भन्यो पौस 1 मा हामीसँग क्याश इन ह्यान्ड 40,000 र क्याश एट बैंक कति छ 80,000। यो जहिले पनि हाम्रो डेबिट साइडमा टु ब्यालेन्स बिडी भनेर चढाउनुस्। अब पौस 1 डेटमा पौस 1 राख्नुस् र यो हामीसँग हातमा यति छ बैंक ब्यालेन्स यति छ भनेको कुरा चाहिँ तपाईले टु ब्यालेन्स बिडी भनेर राख्नुस् है। ओपनिङ डेटमा हामीसँग रहेको ब्यालेन्स हो यो कति छ भन्दाखेरि क्याश इन ह्यान्ड 40,000 हो। त्यही भएर यो क्याश भन्ने कोलममा 40,000 राख्नुस्। यानी कि यसले के बुझायो हामीसँग 40,000 रुपैयाँ छ भन्ने बुझायो है। त्यसैगरी क्याश एट बैंक भनेर 80,000 छ यानी कि यो बैंक कोलममा 80,000 चढाउनुस्। यसले के बुझायो हाम्रो बैंक ब्यालेन्समा हाम्रो बैंकको खातामा 80,000 रुपैयाँ अवेलेबल छ भन्ने बुझायो है। र यो पार्ट सकियो। ठीक छ अब जाउँ पौस 5। पौस 5 मा के भन्छ भने गुड्स कस्टिङ ₹5,000 वाज पर्चेज फर ₹4900। यसको जर्नल एन्ट्रीज के हुन्छ भन्दाखेरि पर्चेज अकाउन्ट डेबिट टु क्याश अकाउन्ट टु डिस्काउन्ट अकाउन्ट। यो त्यसको जर्नल किनभने हामीले 5,000 पर्ने सामान किन्यौ कतिमा किन्यौ 4900 मा किन्यौ भने चाहिँ हाम्रो पैसा कति गयो 4900 गयो। टु क्याश अकाउन्ट 4900 हुन्छ क्रेडिटमा हुन्छ क्याश पैसा गएपछि टु क्याश अकाउन्ट भयो। अनि अर्को के हो भन्दाखेरि डिस्काउन्ट हामीले पाएको कि दिएको भन्दाखेरि हामीले डिस्काउन्ट पाएको किनभने 5,000 पर्ने सामान हामीले 4900 मात्र पे गर्यो यानी कि हामीले 100 रुपैयाँ तिर्यौ न 100 रुपैयाँ हामीले के हो डिस्काउन्ट पाएको। डिस्काउन्ट पायो भने क्रेडिट डिस्काउन्ट दियो भने डेबिट हुन्छ। डिस्काउन्ट पाएको भने 100 रुपैयाँ क्रेडिटमा। ठीक छ अब तपाईको डेबिटमा चाहिँ के हुने भयो 5,000 पर्चेज हुने भयो। यो हाम्रो जर्नल हुन्छ यसको पौस 5 गतेको। अब यसलाई यहाँ चढाउनु पर्यो ट्रिपल कोलम क्याश बुकमा चढाउनु पर्यो। के हुन्छ त भन्दाखेरि अब हामीले यो जर्नलमा के मात्र हेर्नुस् भने क्याश हेर्नुस् बैंक हेर्नुस् डिस्काउन्ट हेर्नुस् अरुलाई नहेर्नुस्। क्याश बैंक र के डिस्काउन्ट मात्र हेर्नुस् है। अब यहाँ हेर्नु क्याश छ डिस्काउन्ट छ। ठीक छ क्याश क्रेडिटमा डिस्काउन्ट पनि क्रेडिटमा भनेपछि तपाईले कहाँ चढाउने यो ट्रिपल कोलम क्याश बुकको क्रेडिट साइडमै चढाउने। यो क्याश जहाँ छ त्यही चढाउने क्रेडिटमा छ क्रेडिट डेबिटमा है डेबिट यहाँ क्रेडिटमा छ क्रेडिटमै चढाउनुस्। टु क्याश अकाउन्ट 4900 हो भनेपछि क्रेडिट साइडमा गएर क्याशमा कति छ 4900 हो। पौस कति हो डेट पनि राखिदिनुस् पौस 5 4900। त्यसै डिस्काउन्ट पनि क्रेडिटमा छ नि डिस्काउन्ट कति छ 100 रुपैयाँ हो त क्रेडिटमा 100 भनेर राखिदिनुस्। ठीक छ अब नाम चाहिँ कसको राख्ने त अमाउन्ट चाहिँ क्याशको क्याशमै राख्ने डिस्काउन्टको डिस्काउन्टमै राख्ने नाम चाहिँ अब कसको राख्ने पर्चेजको भनेर राखिदिने। ठीक छ बाइ पर्चेज अकाउन्ट। त्यसैगरी अब अर्को जाउँ पौस 12। पौस 12 मा के भनिएको छ भन्दाखेरि क्याश रिसिभ फ्रम अरुणबाट हामीले क्याश प्राप्त गर्यौं। कति प्राप्त गर्यौं भन्दाखेरि 900 रुपैयाँ प्राप्त गर्यौं। ठीक छ एन्ड सेटल्ड हिज अकाउन्ट अफ ₹1000 यानी कि 1000 रुपैयाँ अरुणसँग लिन बाँकी थियो। अरुणको अकाउन्ट 1000 रहेछ हामीले 900 रुपैयाँ लिएर त्यो अकाउन्टलाई सेटल गर्यौं यानी कि 100 रुपैयाँ हामीले छोड्दियौ डिस्काउन्ट दिएछौं के डिस्काउन्ट दियो भने फेरि कहाँ आउँछ डेबिटमा आउँछ है। यसको अर्थ क्याश पाएको हो क्याश अकाउन्ट डेबिट क्याश तिर्दाखेरि टु क्याश अकाउन्ट हुन्छ भने क्याश लिँदाखेरि के हुन्छ क्याश अकाउन्ट डेबिट हुन्छ नि। त्यसै डिस्काउन्ट दियो भने के हुन्छ डिस्काउन्ट अकाउन्ट डेबिट। अब कसको अकाउन्ट सेटल गरेको त्यो चाहिँ अब क्रेडिटमा राखिदिनुस् टु अरुण अकाउन्ट। क्याश हामीले कति पायौं 900 रुपैयाँ पायौं। डिस्काउन्ट हामीले कति दिएछौं 100 रुपैयाँ। अरुणको अकाउन्ट कति रहेछ 1000 रुपैयाँ यानी कि यसको जर्नल एन्ट्रीज त यो हुन्छ क्याश 900 रुपैयाँ
पाएको 900 रुपैयाँ, डिस्काउन्ट 100 रुपैयाँ दिएको, डिस्काउन्ट दिएको जहिले पनि डेबिटमा आउँछ र कसको एकाउन्ट सेटल गरेको हामीले अरुणको एकाउन्ट सेटल गर्यौँ कति रुपैयाँको 1000 रुपैयाँको हो भने चाहिँ अब तपाईले क्याश बैंक डिस्काउन्ट हेर्ने, क्याश बैंक र डिस्काउन्ट। यो जर्नल हो भने जर्नलमा क्याश र बैंक डिस्काउन्ट हेर्नुस्, क्याश छ डिस्काउन्ट छ, ल ठीक छ। क्याश कहाँ छ? डेबिटमा छ, डिस्काउन्ट पनि कहाँ छ? डेबिटमा छ भने चाहिँ डेबिटमै चढाउनु पर्यो। कतिको ट्रान्ज्याक्सन हो यो? पौष 12 को ट्रान्ज्याक्सन हो यो। क्याश पनि डिस्काउन्ट पनि दुईटै कहाँ छ? डेबिटमा छ भनेपछि पौष 12 क्याशमा कति छ? 900 रुपैयाँ, डिस्काउन्ट कति छ? 100 रुपैयाँ, ठीक छ। क्याशमा 900, डिस्काउन्टमा 100, ठीक छ। क्याश एकाउन्ट डेबिट 900, डिस्काउन्टमा 100। अब नाम कसको राख्ने? एमाउन्ट त यिनीहरूको राख्नुभयो, तर नाम चाहिँ कसको राख्ने? टु अरुण एकाउन्ट भनेर राख्ने, ठीक छ। टु अरुण एकाउन्ट। जस्तो डेबिटमा छ भने क्रेडिटको नाम राख्नुस्, क्रेडिटमा छ भने डेबिटको नाम राख्नुस्। अब यिनीहरू डेबिटमा छ त्यही भएर क्रेडिटको नाम राखेँ मैले, ठीक छ। ल अब अर्को जाउँ पौष 12 त भयो। अब जाउँ पौष 19। पौष 19 मा के भनेको छ? क्याश डिपोजिटेड इन्टु बैंक ₹6000, यानी कि यसको जर्नल एन्ट्रिज के हुन्छ? बैंक ब्यालेन्स बढ्यो हैन, बैंक एकाउन्ट डेबिट कति? 6000। बैंकमा लगेर डिपोजिट गर्यो भने कि क्याश भनेपछि बैंकको खाता बढ्यो नि, बैंक एकाउन्ट डेबिट। हाम्रो पैसा गयो नि, हाम्रो क्याश बैंकमा डिपोजिट गर्यो भने चाहिँ आफूसँग भएको क्याश त गयो भनेपछि टु क्याश एकाउन्ट कति हुन्छ? 6000 हुन्छ। हो अब यहाँ के छ है, ल हेर्नुस् यो पौष 19 को जुन यो ट्रान्ज्याक्सन छ क्याश डिपोजिट इन्टु बैंक, यसमा के हो? बैंक एकाउन्ट डेबिट टु क्याश एकाउन्ट भयो, जर्नल इन्ट्री। अब तपाईले के बुझ्नु पर्यो? बैंक डेबिटमा छ, क्याश कहाँ छ? क्रेडिटमा छ। हामीले चढाउने भनेको क्याश बैंक डिस्काउन्ट हो, यहाँ बैंक पनि छ क्याश पनि छ, दुईटै चढाउनु पर्यो हो भनेपछि बैंक कहाँ छ? डेबिटमा छ, डेबिटमै चढाउनुस्। क्याश कहाँ छ? क्रेडिटमा हो, क्रेडिटमै चढाउनुस्। जस्तो ल यो चढाउँ, जस्तो पौष 19 बैंक डेबिटमा छ, बैंक डेबिटमा कति छ? 6000 छ हो भनेपछि बैंकको कोलममा जानुस्, यहाँ 6000 चढाउनुस्, ठीक छ। बैंकको कोलममा जानुस्, 6000 चढाउनुस्, किनभने बैंक एकाउन्ट डेबिट 6000 छ। अब नाम चाहिँ कसको राख्ने त भन्दाखेरि क्याशको नाम राख्ने। बैंक टु क्याश भनेपछि नाम चाहिँ कसको राख्ने? टु क्याश एकाउन्ट भनेर राख्नुस्। अब कतिले चाहिँ के मिस्टेक गर्नुहुन्छ? टु क्याश एकाउन्ट भनेर राख्नुहुन्छ, फेरि क्याशमै राखिदिनुहुन्छ कि त्यो मिस्टेक हुन सक्छ है, त्यो चाहिँ याद गर्नु होला। एमाउन्ट चाहिँ बैंककै राख्ने, बैंक एकाउन्ट डेबिट 6000 छ चाहिँ डेबिट साइडमा बैंकको 6000 राख्नुस्, तर नाम चाहिँ कसको राख्ने? टु क्याश एकाउन्ट भनेर राख्नुस्, ठीक छ। ल यो बैंकको 6000 यो चढ्यो, अब क्याशको पनि त चढाउनु पर्यो नि, किनभने हामीले क्याश बैंक डिस्काउन्ट तीनटा चढाउँछौँ। क्याश फेरि कहाँ छ? टु क्याश एकाउन्ट 6000 छ भनेपछि क्याश त क्रेडिटमा छ नि, यसको जर्नल त हो भनेपछि क्याश क्रेडिटमा छ भनेपछि क्रेडिट साइडमा गएर 6000 रुपैयाँ क्याशमा चढाउनुस्, क्याशको कोलममा चढाउनुस्, ठीक छ। यो पनि कति गतेको? पौष 19 के एउटै ट्रान्ज्याक्सन हो, यो डेबिटमा यो क्रेडिटमा, बैंक चाहिँ डेबिटमा गयो, क्याश क्रेडिटमा गयो। अब क्याशको 6000 त चढाउनु भयो, अब नाम कसको राख्ने? क्याशको चढाउँदै हुनुहुन्छ, नाम चाहिँ फेरि कसको राख्ने? बैंक। बैंकको गर्दा क्याशको राख्यो भने क्याशको गर्दाखेरि बैंकको नाम राख्ने। जस्तै यहाँ बैंकको राख्दाखेरि क्याशको नाम राखियो भने क्याशको एमाउन्ट राख्दाखेरि नाम कसको राख्ने? बैंकको, बाइ बैंक एकाउन्ट, ठीक छ। ल अब अर्को जाउँ पौष 23 के भनेको छ भन्दाखेरि इन्ट्रेस्ट रिसिभ फ्रम इन्भेस्टमेन्ट ₹1200, हामीले ब्याज प्राप्त गर्यौं 1200 रुपैयाँको भनेपछि यसको जर्नल के हुन्छ? हामीले ब्याज प्राप्त गर्नु भनेको पैसा पाएको हो नि, 13 क्याश एकाउन्ट डेबिट कति? 1200। कुन शीर्षकमा पाएको हो त भन्दाखेरि इन्ट्रेस्ट प्राप्त गरे हो, टु इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट एकाउन्ट कति? 1200, ठीक छ। यो हो नि जर्नल। अब हामीले हेर्ने भनेको क्याश बैंक र डिस्काउन्ट हो, यहाँ क्याश मात्रै छ। अब क्याशलाई चढाउनुस्, क्याश कहाँ छ? डेबिटमा छ हो, त्यही भएर डेबिट साइडमै क्याशमा चढाउनुस् कति? 1200। यो क्याश कोलममा डेबिट साइडको क्याश कोलममा 1200 चढाउनुस्। अब नाम चाहिँ फेरि कसको आयो? क्याशको 1200 राख्नु भयो नि, नाम चाहिँ फेरि कसको आउँछ? इन्ट्रेस्ट अन इन्भेस्टमेन्टको आउँछ भनेपछि टु इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कति छ? पौष 23। अब फाइनल्ली पौष 27 को एउटा ट्रान्ज्याक्सन छ, के गरेछ भने क्याश विथड्रन फ्रम बैंक, बैंकबाट हामीले क्याश निकालेछौँ, पैसा निकालेछौँ है, अफिसको जुन बैंक एकाउन्ट छ त्यहाँबाट हामीले पैसा निकालेछौँ, कति रुपैयाँ? 2000, तर केको लागि? पर्सनल युज,
क्वेसन साइलेन्ट भइदिया भए अफिस युज हुन्थ्यो, तर यहाँ के भन्थ्यो पर्सनल युज। यदि तपाईलाई पर्सनल युज, इन्डिभिजुअल युज, डोमेस्टिक युज हो यस्तो भन्छ नि यो व्यक्तिगत खर्च घरायसी खर्चको लागि निकालेको, यस्तो अवस्थामा क्याश एकाउन्ट डेबिट लेख्न पाइँदैन। पर्सनल युजको केसमा हाम्रो जर्नल इन्ट्रिज के हुन्थ्यो भन्दाखेरि ड्रइङ एकाउन्ट डेबिट टु बैंक एकाउन्ट। हामीले जर्नलमा पढेका थियौँ कति छ 2000। यानी कि पर्सनल युजको लागि हामीले पैसा निकाल्यो भने के हुन्छ ड्रइङ एकाउन्ट डेबिट टु बैंक एकाउन्ट हुन्छ कति 2000। अब हामीले चढाउनु भनेको क्यास बैंक डिस्काउन्ट हो। क्यास बैंक डिस्काउन्ट मध्ये यहाँ के छ बैंक मात्रै छ, ठीक छ। बैंक पनि कहाँ छ क्रेडिटमा छ भने चाहिँ क्रेडिटमा 2000 छ भने चाहिँ क्रेडिट साइडमा जानुस्, बैंकमा कति चढाउनुस् 2000 चढाउनुस्। डेट कहिलेको हो पौष 27। अब नाम कसको राख्ने बैंकको 2000 क्रेडिटमा राख्नु भयो नि, अब नाम कसको राख्ने ड्रइङको राख्ने कि बाई ड्रइङ एकाउन्ट, ठीक छ। ल यति गर्नुभयो यो चढ्यो। अब तपाईले यहाँ एउटा कुरा के बुझ्नु पर्यो भने नि जस्तो यहाँ हेर्नुस् त पौष 19 को ट्रान्ज्याक्सनमा के भएको छ, त्यही पौष 19 के ट्रान्ज्याक्सन तपाईको के थियो बैंक एकाउन्ट डेबिट टु क्याश थियो, बैंक डेबिटमा गयो, क्याश क्रेडिटमा गयो, एउटै ट्रान्ज्याक्सन। यो पौष 19 गतिको त्यो एउटै ट्रान्ज्याक्सन यहाँ पनि डेबिट साइडमा पनि छ, पौष 19 को त्यही ट्रान्ज्याक्सन क्रेडिट साइडमा पनि छ भने चाहिँ यसलाई हामी कन्ट्रा एन्ट्री भन्छौँ। तपाईले जस्ट देखाउनको लागि चाहिँ के गर्नुस् भने यो एलएफ मा कन्ट्रा एन्ट्रीको साइन देखाइदिनुस् सी भनेर। ल यति चाहिँ काम गर्दिनु पर्यो। एउटै ट्रान्ज्याक्सन डेबिटमा पनि चढ्यो क्रेडिटमा चढ्यो भने यो कन्ट्रा एन्ट्री भनेर देखाउन सक्नुहुन्छ है। अब हाम्रो काम भनेको दुईटै साइडलाई बराबर बनाउने, ठीक छ। दुईटै साइडलाई के गर्नु पर्यो बराबर बनाउनु पर्यो। अब बराबर कसरी बनाउने भन्दाखेरि जस्तो क्याश हेर्नुस् 40,000 प्लस 900 प्लस 1200 गर्नुस्, अनि फेरि यताडी हिसाब गर्नुस् 4900 प्लस 6000 गर्नुस्, जति पुग्दैन यहाँ थप्नु पर्यो हो। त्यसैगरी बैंक पनि हेर्नुस् कति 80,000 र 6000 86,000 हुन्छ यो हो। अब यहाँ तपाईले के गर्न सक्नुहुन्छ बैंक जम्मा कति छ 2000 छ, यानी कि कति थप्नु पर्यो भन्दाखेरि 84,000 थप्नु पर्यो नि। अब यो पनि कति हुन्छ 86,000 हुन्छ, यानी कि बैंकलाई बराबर बनाउनु भयो 86,000, जति पुगेन त्यो के भनेर थप्नु पर्यो बाई ब्यालेन्स सिडी। कहिले थप्नुस् पौष महिनाको लास्ट डेटमा जानुस्, जस्तो पौष 31 मा जान सक्नुहुन्छ, ठीक छ। अब यहाँ मैले क्यालकुलेटर नभएको कारणले गर्दाखेरि चाहिँ क्याशको मैले छोड्ने यो तपाई आफै गर्न सक्नुहुन्छ। क्याशको टोटल गर्न सक्नुहुन्छ, जस्तो 40,000 41,000 42,100 हुन्छ होला मेबी इफ आई एम नट रङ। अनि यहाँ कति छ 4900 र 6000 छ भने चाहिँ तपाई हिसाब गर्नुस्, यसलाई पनि कति बनाउनुस् 42,100 बनाउनुस्, जति पुग्दैन त्यो तपाईले यहाँ थप्न सक्नुहुन्छ। के भनेर थप्ने बाइ ब्यालेन्स सिडी भनेर थप्ने। र डिस्काउन्टलाई चाहिँ तपाईले मिलाइराख्न जरुरी छैन। डिस्काउन्ट यहाँ 100 रुपैयाँ छ, यहाँ पनि कति छ 100 रुपैयाँ छ, तपाईले के गर्नु पर्दैन। र डिस्काउन्टलाई के गर्नु पनि पर्दैन, मिलाउनु पनि पर्दैन, बराबर बनाउनु पनि पर्दैन। यहाँ बाइ चान्स बराबर भयो, ठीक छ। अब पौष पछाडी के आउँछ माघ आउँछ नि हैन भनेपछि तपाईले फाइनल लास्टमा के गर्नु पर्यो माघ 1 भनेर राख्नुस्। माघ 1 मा के भनेर राख्नुस् टु ब्यालेन्स बीडी। अब माघ 1 गते हामीसँग क्याश यति छ, हामीसँग बैंक ब्यालेन्स यति छ भनेर देखाउने। त्यो कसरी देखाउने यो सिडी अमाउन्ट नै तपाईले के राख्नु पर्यो बीडी भनेर राख्नु पर्यो। जस्तो यहाँ जति आउँछ जति पुग्दैन नि त्यो राख्नुस्, त्यो सिडी अमाउन्ट नै यहाँ बीडी भनेर राख्नुस्। अनि यहाँ कति छ 84,000 छ नि हो, यो 84,000 लाई चाहिँ यता राख्नुस्, ठीक छ। यो पौष महिनाको क्लोज भयो, हामीले माघ महिनाको 1 गतेको चाहिँ हिसाब अलिकति टु ब्यालेन्स बीडी भनेर देखाउनु पर्ने हुन्छ।